म चाहिँ फेरि अर्को भिडियो लिएर आइसकेको छु तपाईँहरूलाई नाइट भ्यू देखाइदिनको लागि चाहिँ म चाहिँ अहिले ठ्याक्क कोटेश्वरबाट पुरा नीलकण्ठतिर जाँदैछु र यसो साँझको नाइट भ्यू देखाइदिउँ भनेर चाहिँ म विशेष यो भिडियो बनाइराखेको छु। आज चाहिँ मेरो विशेष नाइट भ्यूको है त है गाइस ल चप्पसँग बाटोमा चाहिँ आजको नाइटको झिलिमिली काठमाडौँ सहर के कस्तो छ भनेर चाहिँ म त्यही देखाउँदैछु। अब एयरपोर्टको बाटो हुँदै यहाँ कोटेश्वरबाट जाँदैछु एउटा प्लेन आयो सत्त हो र आज चाहिँ म पठाउ राइटमा निस्किरहेको थिएँ त्यसमा चाहिँ आज एउटा भाइ उता नारायण धानतिर नै जाने भेटेँ र भाइलाई चाहिँ आज क्यामेरा समात्नु लगाएर चाहिँ आज म नाइट भ्यू देखाउँदै जानेवाला छु। ल हेरिदिनुहोस् के कस्तो हुन्छ आजको राइट के छ भाइ ह्याप्पी छ नि एकदम एकदम ल ल ल ल ल ठिक छ ल अब चाहिँ हामी यहाँबाट जाम माथिन् भने जाम फुटिसकेको छ र तातो लागिसकेको छौँ आजको विशेष ल हेर्नुहोस् यही हो तर म क्यामेरामेन चाहिँ खतरा गर्छु है रेडी हेर्दै गर्छु भाइको नाम चाहिँ मेरो नाम हो मेरो नाम संयोग राई ए कताबाट हुनुहुन्छ अनि म यता घर चाहिँ मेरो धनकुटा हो अहिले बस्दैछु म नारायणधार बस्दैछु ए ल ल ल ठिकै छ मेरो चाहिँ यो युट्युब च्यानल छ होइन हजुर मेरो आरबिआर ब्लग भनेर युट्युब च्यानल छ हजुर त्यसमा गएर ट्याक्कसँग हेर्दिनँ है त हजुर हेर्दिनँ यसो सब्सक्राइब सब्सक्राइब पनि गरिदिने दाइको च्यानललाई है हस् हुन्छ राति हिँड्नुको मजै बेग्लै हुन्छ क्या फेरि यार के अब हेर्नु नि यो मैले जहिले पनि भन्दै आएको छु गाइस यो चाहिँ मलाई चाहिँ डेमा भन्दा नाइटमा बमाल लाग्छ कि यो काठमाडौँ सहरमा चाहिँ यस्तो हिँड्नको लागि चाहिँ भ्यूहरू बबाल तपाईँको दिउँसोभन्दा राम्रो एकदमै राम्रो झिलिमिली एकदम सहर एकदमै खतरा देखिन्छ कि दिनमा चाहिँ अब त्यस्तो खासै विशेष केही देखिँदैन त्यही गाडी घर देखिन्छ भने राति चाहिँ झिलिमिली अर्कै खालको चमत्कार के झिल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 ि हो अब हेर्दा पनि बबाल देखिन्छ नि त त्यही भएर चाहिँ म तिनै पनि एउटा साँझको दृश्य लिएर आइरहेको थिएँ जसमा चाहिँ मेरो पुरा नीलकण्ठ टु सामा खुसीको थियो भने आज चाहिँ कोटेश्वर टु पुरा नीलकण्ठको छ हेरिदिनुहोस् सबैजनाले साथ सपोर्ट गर्नुहोस् हेरेर मन परेमा लाइक कमेन्ट सिराज सब्सक्राइब पनि गरिदिनु होला गाइस एकदम मेहनतसँग चाहिँ मैले चाहिँ भिडियो बनाइराखेको छु यसो मूल्याङ्कन गरिदिनु होला घाँटी दुखेर एकदम गाह्रो भइरहेको छु बोल्नु पर्ने मलाई यो घाँटी दुख्ने समस्याले पनि कहिले छोडेन अब चाहिँ अलिकति रन्काइदिउँ है त यो एयरपोर्टको बत्तीहरू देख्नु सक्नुहुन्छ एयरपोर्ट झिलिलिलिलि पुरै परैदेखि देखिने खालको एकदम राम्रो छ यो चाहिँ सिन्हमङ्गल चोकमा हो म अहिले र मलाई चाहिँ यस्तो एकदमै मनपर्छ र तपाईँहरूलाई के कस्तो लाग्छ नाइट भ्यू यसो आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नु होला एयरपोर्ट Thank you.
जो चाहिँ हाम्रो नेपालमा रहेको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ देखिसक्नु भयो तपाईहरुले dami dami ya, diusai oke, naik tuh. Pasu pati na. विश्व सम्पदामा पनि सूचीकृत पशुपतिनाथ मन्दिर रहेको छ छोडदिनु पर्ने हुन्छ किनभने एम्बुलेन्स चाहिँ त्यस्तो इमर्जेन्सी नपरि चाहिँ यसरी आएको हुँदैन सायदै अरे अरे त फेरि खाली भेट्यो भने एम्बुलेन्सलाई पनि उता त्यहाँ हानिदिन्छु नि म फेरि Travel to kaisa ki naam hai sab travel ko isko call fall isko dikhai din na Travel ke tol pol pun itu sih alun bayo. Nah, jago. Ekdom dia terus yo ring road. Amro ring road mana kerde? Pas menoma ekdom dia terus pun itu. Tes mati pun ya di sana jago pelasa. Ekdom ini baru ini biru bahas pun itu. Kami masih travel hari kita di sini so. उलाई चाहिँ जामलाई चाहिँ झेल्दै झेल्दै आइसकेको छौँ यो के हो यार कार त पुरै घुम गर्दैछ यार सबै गरेर के गर्नु त अरूको अनि भाइ हजुर यता चाहिँ के गर्नुहुन्छ नि यता के गर्नुहुन्छ नि यता हो यता म अहिले केही गरे छुइनँ भन्न बसिरहेको छु त्यतिकै के को सिलसिलामा हो भाइ यता अनि यसो कामसाम पनि गरिन्थ्यो नि त हजुर काम गरिन्छ दाइ कहिले काहीँ यसो काम पाउँदाखेरि त काम त गर्ने हो अहिले काम छैन यसो के काम गरिन्छ भाइ अनि यता म कन्ट्रक्सन लाइनमा गर्छु दाइ ए कन्ट्रक्सन लाइनमा हजुर हजुर ओ माइ गॉड यार भाइको र मेरो त अनि मिलो त यार एउटै रहेछ त यार लाइन त मेरो पनि कन्ट्रक्सन लाइन नै हो नि त भाइ अनि काम गर्ने त लेबर कुल्लीको अनि अहिले चाहिँ मेरो पनि काम नभएर हजुर
अघिल्लो पुस्ता बल्दै जान्छ भने अब हाम्रो पालो हो नि त अब त्यही भएर काठमाडौँमा चाहिँ काठमाडौँमा मात्र नभएर अब नेपाल अधिराज्य चाहिँ जहाँसम्म सकिन्छ गर्नुपर्छ आगो बाल्ने हो एकदम आगो बाल्ने हो आगो नबाले पनि आगो बाल्नु सके आगो बाल्ने हो आगो बाल्नु नसके चाहिँ पानी खनाएर हिँड्दिने हो बालिन्छ होला काठमाडौँ अब ठिक छ काम चाहिँ गर्नुपर्छ जे जस्तो भए पनि अब बिस्तारै बिस्तारै काम गर्नु पऱ्यो नि दाइ के नगरी कहाँ बस्नु कसले पालिदिने हो काठमाडौँ बस्दैछ ठिक छ भाइ ल हेर्नुहोस् बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्नु हुँदो रहेछ म पनि त्यतै हो अब काम भनेको चाहिँ त्यस्तै उस्तै हो भाइ अब रोजगारीको कुनै ग्यारेन्टी छैन नेपालमा बल्ल बल्ल रोजगार पाए पनि हामीले पाउने पारिश्रमिकको फेरि कुनै ग्यारेन्टी छैन त्यही भएर गाह्रो चाहिँ गाह्रो छ भाइ त्यही पनि गाह्रो छ भनेर छोड्नु चाहिँ हुँदैन जहाँ गाह्रो छ त्यहाँ सफलता पनि छ भन्छु कि भाइ म चाहिँ त्यही भएर चाहिँ अब त्यस्तो अप्ठ्यारो परिस्थितिहरू कठिनाइहरू धेरै आउँछ मान्छेको जीवनमा तर पनि आत्तिनु हुँदैन सङ्घर्ष भनेको गर्नै पर्ने हुन्छ ताकि सङ्घर्ष भनेको चाहिँ यस्तो कुरा हो कि ठुलाबडा मान्छे करोडपति अरबपतिले पनि सङ्घर्ष नगरी त्यहाँ पुगेको हुँदैन र तिनीहरूले पनि करोडपति अरबपति भएर पनि सङ्घर्ष गर्नु चाहिँ छोडेको हुँदैन कि सङ्घर्ष गर्ने आफ्नो काम गर्ने क्याटेगोरी भनौँ न फिल्ड मात्र छुट्टै होइन भनेदेखि श्रम भनेको चाहिँ सबैले गरिराखेको हुन्छ तर अब जस्तै हामी बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने मान्छे भयो हामीले बिल्डिङ कन्स्ट्रक्सनको चाहिँ श्रम गरिराखेको भइन्छ भने ठुला ठुला करोडपतिहरूले त्यही अनुसारको बिजनेस अनि चाहिँ त्यही अनुसारको ठुलो ठुलो अफिसमा ठुलो ठुलो पोस्टहरूमा उनीहरूले पनि कामै गरिराखेको हुन्छ काम नगरी खानेर काम नगरी बस्ने ठाउँ कहीँ पनि छैन भाइ र त्यसरी बुझ्नुपर्ने हुन्छ अब मोटामोटी चाहिँ यति बुझौँ कि काम नगरी चाहिँ अरू उपाय नै छैन करोडपतिले त दुःख गरिराखेको हुन्छ रात दिन नभनिकन तर हामीले झट्ट हेर्दाखेरि चाहिँ ठुला ठुला करोडपति अरबपतिहरूको चाहिँ हामीले चाहिँ झट्ट सफलता मात्र देखिन्छ कि तर वास्तवमा त्यो होइन हामीले देखिने मात्र त्यो हो भनेदेखि उनीहरू पनि हामी जस्तै लेभलदेखि आइराखेकै हुन्छ कोही पनि एकैचोटि माथि टुप्पोमा त पुग्ने होइन नि त र पिकेहरूले भन्ने गर्छ जति माथि जानु छ त्यति चाहिँ तल जब गहिरो जति जब गहिरो गयो त्यति चाहिँ माथिसम्म पुग्ने निर्धारण चाहिँ जगले गर्छ भनेर विज्ञहरूले भन्छ मैले मिलाएर भन्न जानिनँ होला होइन मिलाएर बुझ्ने हो र हामी चाहिँ कुनै पनि काम गर्न र श्रम बेच्न चाहिँ कुनै पनि ठाउँमा कुनै पनि हदबाट चाहिँ जो छोड्नुहुन्न जो तल जानु चाहिँ जो तल जानु चाहिँ सक्छ भनौँ न जो तल जानु चाहिँ मन्जुर हुन्छ उही हो माथि पुग्ने भागेदारी पनि के मैले चाहिँ आज भाइलाई गफको सिलसिलामा र यो कुराहरू चाहिँ भाइसँग चाहिँ यसो भाइलाई पनि भने र चाहिँ मेरो भ्युअर्स मित्रहरूलाई पनि यो कुरा चाहिँ मैले सेयर गर्न चाहेँ कि जुन गफगाफको क्रममा नै यो हाम्रो प्रसङ्ग चाहिँ निस्केको हुनाले चाहिँ यसको विषयमा मैले थोरै कुराहरू कुराकानीहरू गरेँ सङ्घर्ष भनेको के हो भन्ने विषयमा र
सफलता पाएको मान्छेहरू कसरी सफल भएको हुन्छ भन्ने विषयमा चाहिँ हल्का मेरो बुझाइ अनुसार, फेरि मेरो बुझाइ अनुसार सबैको त्यही नै हुनुपर्छ भन्ने होइन, यदि म त्यसो भन्छु भने मेरो बुझाइ अनुसार सबैको विचार मिल्नुपर्छ भन्छु भने म जतिको मूर्ख अरू कोही होइन, र चाहिँ मेरै विचार अनुसार चाहिँ बुझ्नुपर्छ, मेरै बुझाइ अनुसार चाहिँ सबैको त्यही अनुसारको चाहिँ विचार हुनुपर्छ भन्ने होइन, तर मेरो बुझाइ अनुसारको कुराहरू मैले सेयर गरेँ तपाईँहरूमा, र तपाईँहरूको पनि के कस्तो छ विचार, यो विचारहरूप्रति चाहिँ मैले गरेको विचारहरूप्रति चाहिँ यसो गम्भीर भएर यसो सोच दिनु होला के कस्तो लाग्छ, र म चाहिँ के लाग्छ भने जस्तो सुकै सफल भएको व्यक्तिहरू पनि यतिकै हामीले चाहिँ डाइरेक्ट सफल सफलता मात्र देखिन्छ, ओ त्यो यसको लाइफ फेयर क्या मोच छ खालको देखिन्छ, तर त्यसको पनि लाइफ चाहिँ मोच हुँदैन कि वास्तवमा भन्ने हो भने, हेर्दा बाहिरबाट मात्र त्यस्तो देखिन्छ, जस्तै मान्छेहरूको मैले बुझे अनुसार चाहिँ कर्म नगरी फल मिल्दैन त्यस्तो खालको कुरा हो, कर्म अनिवार्य छ, र जस्तै ठुला बडा मान्छेहरूले पनि कर्म चाहिँ गरिराखेको हुन्छ, त्यही हो कति खेप भन्नु एउटै कुरा होइन, त्यो जसले पनि कर्म चाहिँ गरि नै राखेको हुन्छ कि, भनेको मैले अघि पनि भनेको थिएँ आफ्नो आफ्नो काम गर्ने क्याटाफरी काम गर्ने फिल्डमा त फाल्टो, तर काम चाहिँ गर्ने ठुला ठुला स्टारहरूले पनि काम नै गरिराखेको हुन्छ कि, तर तिनीहरूको फिल्ड फरक छ नि त होइन, त्यस्तो कुरा हो, र हाम्रो फिल्ड फरक छ, ठुलो स्टार बने फलाने ठुलो स्टार बने फलाने लाउरे बने फलाने युरोप गए फलाने जापान गए फलाने कोरिया गएको पछाडि नलाग्नुहोस् तपाईँहरू पनि, मैले चाहिँ यो चाहिँ भ्युवर्स मित्रहरूको लागि पनि भनिराखेको छु, आफूले के सकिन्छ त्यसमा चाहिँ 100% ध्यान दिएर चाहिँ लागि पर्नुहोस्, तपाईँ पनि एक दिन सफल बन्नु सक्नुहुन्छ जस्तो लाग्छ, र म चाहिँ कुनै उदाहरण त होइन, म सफल भएको त्यस्तो कुनै उदाहरण त होइन, तर म मलाई विश्वास छ कि कर्म गर्दै जाँदाखेरि 100% कुनै पनि आफूले जानेको र आफूलाई के छ र इच्छा के काममा इच्छा छ त्यो काममा चाहिँ एकदम 100% ध्यान दिएर चाहिँ गऱ्यो भनेदेखि चाहिँ अवश्य पनि सफलता मिल्छ भन्ने आस जस मेरो एउटा के भन्छ आस्था भनौँ न त्यो खालको विश्वास चाहिँ छ म प्रति चाहिँ, र मैले चाहिँ अब कर्म चाहिँ गर्नैपर्छ पनि भन्छु, र म पनि गर्छु, म हरेक कामहरू गर्छु, बिल्डिङ कन्स्ट्रक्सनको कामहरू गर्छु, मैले भेटेँ भने धारी बोक्छु, मैले भेटेँ भनेदेखि मेरो पुरानो भ्लग भिडियोहरूतिर पनि हेर्न सक्नुहुन्छ, मैले हरेक कामहरू गरिराखेको हुन्छु, कहिले ढलको काम गर्छु त कहिले कृषिको काम गर्छु त कहिले म हरेक कामहरू गरिराखेको हुन्छु, र मेरो चाहिँ विशेष मैले बारम्बार भन्दै आएको कुरा हो, विशेष कुनै त्यस्तै खालको भन्ने खालको भिडियो पनि हुँदैन, म जे गर्छु त्यही अनुसारको त्यस्तै खालको भिडियोहरू बनाउँछु, र जे प्रसङ्ग उठ्छ काम कुराको सिलसिलामा जे प्रसङ्ग उठ्छ त्यही प्रसङ्ग अनुसार चाहिँ मैले भिडियो बनाउँदै आइराखेको छु, र सबैजनाले चाहिँ हेरेर मूल्याङ्कन पनि गरिदिनु होला र आफ्नो आफ्नो प्रतिक्रिया पनि दिनु होला, र आजको चाहिँ प्रसङ्ग चाहिँ त्यस्तै सङ्घर्ष प्लस कर्म के हो भन्ने खालको विषयमा चाहिँ कुरा भयो, के हो या यो त राजकुमार हो कि के हो या बाइक त त्यस्तै छ त या हुन त अरूको पनि छुट्टै थियो होला, अब राजकुमारलाई चाहिँ अब हामी चाहिँ त्यहाँ त यहाँनिर चाहिँ बाँसबारी गल्फटार आइसकेको छ, र आजको यात्रा पनि यस्तै रह्यो भाइ, कुरा त के कस्तो लाग्यो हजुर, कुरा त एकदम ठिक हो भाइ, अलिक नजिक लगेर भनिदिनुहोस् अलिक नजिक हजुर कस्तो लाग्यो भनिदिनु, कुरा एकदम ठिक हो दाइ, यस्तो कुरा भनेको होइन अब जे होस्
कर्म गर्नु पर्छ जे होस् राम्रो फलै पाउनु छ भने अब कर्म गर्नलाई लजाउनु भएन मेन कुरा त अब जे जस्तो भए पनि अब जे होस् आफूले जुन काम जानेछ त्यसलाई अगाडि बढ्यो भने एक दिन सफलता मिल्छ भन्ने त्यो त मेरो पनि हो दाइ हो अब तपाईँले पनि भनिदिनु भयो अब त्यो खुसी लाग्यो अब एकदम भाइ यसलाई चाहिँ जे होस् अरूले के गरोसँग भन्दा पनि आफूले चाहिँ के गर्नु सक्छु त्योसँग सरोकार राखेर अगाडि बढ्नुपर्छ र साथी लाउरे भयो भनेर आफू पनि लाउरेतिर लाग्नु जतिको मूर्ख कै होइन सबैभन्दा पहिले चाहिँ आफू केमा चाहिँ आफू चाहिँ केमा उपयुक्त छु हजुर केमा चाहिँ अब्बल छु होइन र मेरो चाहिँ रुचि केमा छ होइन त्योप्रति चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ क्या हजुर एकदम पनि मान्छु त्यो कुरालाई चाहिँ अब साथी लाउरे बन्यो भनेर फेरि लाउरे बन्नु थाल्यो भने त आफूसँग त आफूसँग चाहिँदो होइन उपयुक्त क्षमता नहुनसक्छ आफूसँग क्वालिफिकेसन उचित क्वालिफिकेसन नहुनसक्छ उचित फिजिकल नहुनसक्छ होइन त्यो भएको कारणले त्यो कुरामा भन्दा नि अब केमा पोख्त चाहिँ छु त केमा होइन चाहिँ गर्न सक्छु केमा चाहिँ म चाहिँ उचित छु त्यो फिल्ड रोजेर काम गर्नुपर्छ र तपाईँले पनि अब म यस्तोमा काम गर्ने मान्छे हो भन्नुभयो त्यही भएर मैले चाहिँ यो कुराहरू चाहिँ अब जोडेँ आज है धेरै खुसी लाग्यो होस् भाइसँग भेटेर धेरै खुसी लाग्यो है हजुर एकदम मलाई खुसी लागिरहेछ अब आजको यात्रा पनि दस दसमै यस्तो रमाइलो भयो क्या मलाई त्यही भएर यो एक प्रकारको पठाउ जुन एउटा राइड सेयरिङ एपबाट चाहिँ हामीले आफ्नो निजी साधनबाट चाहिँ जुन प्यासेन्जर ओसार प्रसार गरेर चाहिँ आफ्नो यसो भनौँ न दैनिकी अनि यसो आफ्नो अलिअलि गुजारा गर्न सकिन्छ योबाट खासै त्यस्तो धेरै उपलब्धि त छैन त्यही पनि मैले कमाएको भनेको चाहिँ योबाट भनेको चाहिँ के हो भनेदेखि एउटा कुरा एउटा मैले जुन आउट नलेजहरू पनि अलिअलि भयो हुन्छ यसो हरेक प्रसङ्गमा कुराहरू हुन्छ प्यासेन्जरहरूसँग जस्तै तपाईँसँग आज यो विषयमा एउटा ऊ भयो होइन अब हाम्रो बस भयो भनौँ न यो विषयमा छलफल भयो अनि त्यसै गरी अब ठाउँहरूको बारेमा थाहा हुन्छ मेन कुरा भनेको अनि यसो मान्छेहरूसँग यसो भेटघाट हुन्छ चिन्जान हुन्छ मैले मेन कुरा चाहिँ त्यही कमाउँछु त्यही भएर यो काम गर्नु पनि म चाहिँ एकदम ऊ नै छ सन्तुष्टि नै छु भन्नुपर्छ है सन्तुष्टि नै ठिक छ त यसो अब फ्रेस पनि हुन्छ हो अब स्याटसँग मिलाएर चाहिँ अब सँगै केही गर्नुपर्छ भाइ तपाईँको र मेरो फिल्ड पनि एउटै रहेछ होइन मेन भनेको चाहिँ मेरो मुख्य लक्ष्य भन्ने पनि मैले दक्ष भने पनि लक्ष्य भने पनि त्यही बिल्डिङ कन्स्ट्रक्सन लाइनमा हो र रुचि पनि हो क्या मैले बारम्बार रुचिको कुरा गरेँ तर मेरो रुचि के हो भन्ने कुरामा चाहिँ मैले खुलाएको छैन भनेपछि मेरो रुचि चाहिँ फेरि बिल्डिङ कन्स्ट्रक्सन लाइनमा नै हो त्यही भएर म त्यो चाहिँ एकदम रुचि लाग्छ क्या काम गर्छु म मजाले काम गर्छु त्यो जस्तो भए पनि पछिको भविष्य राम्रो छ क्या यसमा मलाई चाहिँ त्यस्तो लाग्छ भने अब जानेको काम पनि यही हो अब गर्दै आएको पनि लगभग 3-4 वर्ष भयो अब त्यो समयले लाग्छ काम गर्नु पनि अब सुरु सुरुमा चाहिँ अलिक अब लजाउनेहरू हुन्छ मान्छेहरू चाहिँ मेन चाहिँ अब सुरु सुरुमा चाहिँ हामी पनि लजाइन्थ्यो तर अब यत्रो भइसकेपछि त्यो रमाइलो हुन्छ क्या काम गर्दाखेरि मेन कुरा चाहिँ मैले एउटा त्यही छुटाएको थिएँ कि र तपाईँहरू चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ मैले मेरो भ्युवर्सहरूको लागि भने तपाईँहरू चाहिँ अब पहिले चाहिँ कन्स्ट्रक्सन लाइनमा छिर्दाखेरि हामीले अवश्य पनि भारी बोक्नुपर्ने हुन्छ अनि भारी बोक्नको लागि चाहिँ अटिल अब के त भारी बोक्छ कहाँ भारी बोक्ने हो मान्छेले देख्यो भने के होला कसो होला भन्ने खालको सोच्नुहुन्छ तर वास्तवमा त्यो गर्नु एकदमै गलत हो तपाईँ त्यसकै लागि दक्ष त्यसकै लागि योग्य हुनुहुन्छ भनेदेखि त्यो काम तपाईँले गर्नै पर्ने हुन्छ त्यही भएर चाहिँ गर्नै पर्ने भएपछि त्यस्तो लाज सरमको ठाउँमा चाहिँ तपाईँले
शत प्रतिशत ध्यान दिएर मैले गर्नै छ भन्ने खालको कन्सेप्ट लिएर चाहिँ गर्नु एकदमै उचित हुन्छ गाइस। र सबैले चाहिँ यो कुरालाई चाहिँ एकदम मनन गरिदिनु होला के कति चाहिँ मैले सही बोले तपाईँहरूले अथवा चाहिँ गलत बोले तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला है। तर यो चाहिँ गाइसहरूलाई है मेरो मित्रहरूलाई तर मलाई चाहिँ एकदम ठिक लाग्यो त है होइन हो सोच पनि लगभग उस्तो उस्तै रहेछ भनौँ न अब सायद लाइन पनि एउटै भएर होला हो अब ठिक छ त रमाइलो भयो ल भेटेर खुसी लाग्यो भाइ हजुर राम्रो कुराकानीहरू पनि भयो आजको चाहिँ यात्रा पनि राम्रै भयो सफलै भयो र मेरो चाहिँ आज क्यामेरा पनि गरिदिनु भयो एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद है र आजको तपाईँको पठाउको जुन पेमेन्ट चाहिँ 280 कतिको उठिरहेको थियो हाम्रो तपाईँले त्यो मलाई दिन पनि पर्दैन होइन होइन मेरो लागि एकदमै ठुलो हेल्प गर्नुभयो होइन त्यही भएर आजको लागि चाहिँ तपाईँलाई चाहिँ एकदमै खुसी पनि लाग्यो त्यही भएर चाहिँ आज तपाईँलाई छुट पनि छ त्यो तपाईँले दिन पर्दैन र मेरो चाहिँ एकदमै भिडियो पनि लामो हुनेवाला छ क्यामेरामा साथ दिनुभयो धेरै धेरै धन्यवाद र मेरो यो भिडियो हेरिदिने सम्पूर्ण मेरो भ्युअर्स मित्रहरूलाई पनि अहिलेसम्म यो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँहरूले यसरी नै माया साथ सपोर्ट गर्नुभयो भनेदेखि म चाहिँ फेरि पनि यस्तै राम्रो राम्रो विषयमा चाहिँ कुनै पनि भिडियोहरू लिएर आइराख्नेछु र आजको भिडियोमा चाहिँ एकदमै मेरो लामो भएको कारणले गर्दाखेरि चाहिँ मेरो भिडियो यी चाहिँ म इन्ड गर्नुपर्ने हुन्छ ल गाइस ल केही भन्नु छ भने लास्टमा भनिदिनु ल गाइस प्लिज लाइक सब्सक्राइब गरिदिनु होला धन्यवाद त्यति नै अब ल ल ल रमाइलो भयो कुराहरू ल ल यही चुकसम्म होइन हजुर ल ल ल ल ठिक छ भाइ ल मैले राइट सँगसँगै भ्लग पनि इन्ड गरेँ गाइस ल ओके बाई गाइस सी यू नेक्स्ट भ्लग